आजको कक्षा सुरु गरौँ। हामी शब्द वर्गको दोस्रो भाग लिएर उपस्थित भएका छौँ। यसभन्दा अगाडिको भिडियोमा हामीले शब्द वर्ग अन्तर्गतको अभिकारी र विकारी दुईवटा वर्गमध्येको चाहिँ हामीले विकारी वर्गमा पर्ने नाम, सर्वनाम, विशेषण र क्रियापद, अर्थात् नामिक पद, नामिक पद अन्तर्गत नाम, सर्वनाम, विशेषण र क्रियापदको उदाहरणसहित परिचय प्रकारको बारेमा छलफल गरेका थियौँ। आज हामी बाँकी अव्यय वर्गका, अविकारी वर्गका अर्थात् अव्यय वर्गका पाँचवटा वर्गको बारेमा परिचय, परिभाषा, हामी त्यसको उदाहरण र प्रकारहरूको बारेमा छलफल गर्नेछौँ। र त अब सुरु गरौँ। यसभन्दा अगाडि हामीले नाम, सर्वनाम, विशेषण, क्रियापद को बारेमा छलफल गरिसकेका छौँ। आज हामी क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक, निपातको बारेमा छलफल गर्नेछौँ। र त सुरु गरौँ, अब हामी अगाडि बढ्छौँ। यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनका लागि मैले हार्दिक अनुरोध गरेँ। त्यस्तै भिडियोलाई लाइक पनि गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरूको माझ पुर्याउनका लागि सेयर पनि गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। मेरो रौथट युट्युब च्यानल एक पूर्ण शैक्षिक च्यानल, नेपाली तथा सामाजिक अध्ययन विषयसँग सम्बन्धित च्यानल हो यो। नामयोगी, नामयोगीको चिनारी, नामयोगीको उदाहरण हामी प्रस्तुत गर्नेछौँ। अगाडि बढौँ। अब नामयोगीको चिनारी, माथि, भित्र, पश्चात, निम्ति, खातिर, सँग, सित, बाहेक, अतिरिक्त जस्ता नामिक पदका पछाडि जोडिन आएर वा नजोडिएर पनि अर्थगत सम्बन्ध राख्ने अविकारी शब्द वा अव्यय शब्दलाई हामी नामयोगी भन्दछौँ। अब नामयोगीको उदाहरण, मुनि, बाहिर, पट्टि स्थानवाचक नामयोगी हुन्। ताका, उपरान्त समयवाचक नामयोगी हुन्। निम्ति, निमित्त, खातिर प्रयोजनवाचक वा कारणवाचक नामयोगी हुन्। सँग, साथ, सित सहितार्थ वाचक नामयोगी हुन्। रहित, बेगर, बाहेक चाहिँ रहितार्थ वाचक नामयोगी हुन्। अब हामी क्रियायोगीतर्फ लागौँ। हामी यसमा चाहिँ मूलत क्रियायोगीको चिनारी, क्रियायोगीको प्रकार र क्रियायोगीसँग सम्बन्धित केही मुख्य तथ्यहरूको बारेमा कुराकानी गर्नेछौँ। अर्थात् क्रियायोगीको चिनारीबाट सुरु गरौँ। वाक्यमा आएर क्रियाको, विशेषणको र क्रियायोगी समेतको बयान गर्ने वा विशेषता जनाउने अविकारी शब्दलाई वा अव्यय शब्दलाई क्रियायोगी भनिन्छ। क्रियायोगीलाई क्रिया विशेषण पनि भन्ने गरेको पाइन्छ। अब यहाँ यो तालिका हेर्नुहोस्। यो तालिकामा चाहिँ क्रियायोगीको प्रकार उदाहरणसहित चर्चा गरिएको छ। यसैको बारेमा छलफल गरौँ। रीतिवाचक, समयवाचक, स्थानवाचक, कृदन्तवाचक र परिमाणवाचक गरेर चाहिँ पाँच प्रकारका क्रियायोगीहरू रहेका छन्। रीतिवाचक, रीतिवाचक भनेको तरिका वा ढङ्ग बुझाउने, जस्तै बिस्तारै, राम्ररी, चाँडै, अचानक, मस्त, मस्तसँग, झलमल्ल, यी चाहिँ तरिका वा ढङ्ग बुझाउने हुन्, यसलाई चाहिँ रीतिवाचक क्रियायोगी भनिन्छ। त्यस्तै दोस्रो प्रकार छ समयवाचक, क्रियापदको समय बुझाउने, जस्तै आज, भोलि, पोहोर, अचेल, साँझ, सबेरै, अहिले, यसले चाहिँ क्रियापदको चाहिँ समय बुझाउने काम गर्दछ। क्रियापदको समय बुझाउने क्रियायोगीलाई हामी समयवाचक क्रियायोगी भन्छौँ। तेस्रो प्रकार स्थानवाचक क्रियायोगी, स्थान र परिवेश बुझाउने, पर, मा, पारी, माथि, यता, अगाडि, सामुन्ने, यस्ता चाहिँ क्रियापदको स्थान वा परिवेश बुझाउने क्रियायोगीलाई हामी स्थानवाचक क्रियायोगी भन्छौँ। अर्को छ कृदन्तवाचक, कारण वा प्रयोजन बुझाउने, धातुबाट निर्मित, जस्तै भन्न, हुँदा, भन्नाले, पढ्नाले, पढेकामा, खाँदै, यी चाहिँ कारण वा प्रयोजन जनाउने कृदन्तवाचक क्रियायोगी। त्यस्तै परिमाणवाचक, मात्रा बुझाउने, क्रियाको मात्रा बुझाउने, धेरै, प्रशस्त, यति, अलिकति, यस्ता चाहिँ मात्रा बुझाउने परिमाणवाचक क्रियायोगी हुन्। यसरी चाहिँ हामीले क्रियायोगीका प्रकारको बारेमा छलफल गऱ्यौँ। अगाडि बढ्छौँ हामी।
क्रियायोगसँग सम्बन्धित केही मुख्य तथ्यहरू। नामयोग र क्रियायोग छुट्टिया हुँदा वाक्यको यस्तो प्रयोगमा चाहिँ हामीले जहिले पनि ध्यान दिनुपर्छ। जस्तो नामयोगी, टेबुलमाथि पुस्तक छन् भन्दा यहाँ नामसँग सम्बन्धित भएर अर्थगत सम्बन्ध राख्छ भने त्यो नामयोगी हुन्छ। यहाँ माथि, टेबुलसँग जोडिएको माथि चाहिँ नामयोगी हो। ऊ माथि गयो, यसरी अलग्गै वाक्यको क्रियापदको चाहिँ वर्णन गर्न आउँछ भने वा विशेषता जनाउन आउँछ भने त्यो चाहिँ क्रियायोगी हुन्छ। त्यस्तै कोठाभित्र सामान छ, नामसँग सम्बन्धित भयो भित्र नामयोगी, रामभित्र जाऊ यहाँ चाहिँ क्रियायोगी। घर मुनि फापर फलेछ, यहाँ घर नामसँग सम्बन्धित भएर आयो, मुनि नामयोगी भयो, तिमी मुनि हेर यहाँ चाहिँ क्रियाको वर्णन गर्न आयो, त्यस कारणले यो क्रियायोगी भयो। यस्तो प्रयोगमा चाहिँ हामीले ध्यान दिनुपर्छ नामयोगी र क्रियायोगी छुट्याउने गर्न। परिमाणबोधक विशेषणहरू जस्तै धेरै, थोरै, प्रशस्त, अलिकति जस्ता शब्दहरूले नामको विशेषता नजनाएर क्रियापदको वर्णन वा विशेषता जनाउन प्रयोग भएमा क्रिया विशेषण वर्गमा वा क्रियायोगी वर्गमा पर्दछन्। अब चाहिँ हामी संयोजकको बारेमा कुरा गरौँ। संयोजक के हो, त्यसको चिनारी र कति प्रकारका छन्, प्रकारहरूको बारेमा हामी छलफल गर्छौँ। संयोजकको चिनारी, र पनि, अनि, तर, तापनि, तैपनि, किन्तु, परन्तु, त्यसकारण, तसर्थ, त्यसैले, न, वा, कि, अथवा, भने, भन्ने, भनी, जो, जुन, जब, जता, जसरी आदि संयोजक हुन्। दुई वा जोभन्दा बढी अर्थात् दुई वा दुईभन्दा बढी पद, पदावली र वाक्यहरूलाई जोड्ने अभिकारी शब्दलाई संयोजक भनिन्छ वा अव्यय शब्दलाई संयोजक भनिन्छ। शब्द जोड्न आउने वा पद जोड्न आउने, पदावली जोड्न आउने र वाक्य जोड्न आउने अव्यय पदलाई चाहिँ, अभिकारी शब्दलाई चाहिँ हामी संयोजक भन्छौँ। अब संयोजकका प्रकारहरू, संयोजक कति प्रकारका छन् त? संयोजकको पहिलो प्रकार हो सापेक्ष संयोजक। मिश्र वाक्यमा सहायक उपवाक्य र मुख्य उपवाक्यलाई जोड्ने संयोजकलाई हामी सापेक्ष संयोजक भन्छौँ। उदाहरण, भनी, भन्ने, भनेर, भने, जब तब, जहिले तहिले, जहाँ त्यहाँ, जो त्यो, जति त्यति, जसरी त्यसरी, यो चाहिँ सापेक्ष संयोजक हो। अब अर्को संयोजकको दोस्रो प्रकार हो निरपेक्ष संयोजक। संयुक्त वाक्यमा मुख्य उपवाक्यहरूलाई जोड्ने तथा पद र पदावलीलाई जोड्ने संयोजकलाई हामी निरपेक्ष संयोजक भन्दछौँ। उदाहरण, र, वा, पनि, अनि, अथवा, तर, तथा, नत्र, बरु, तै, किनकि, तापनि, किन्तु, त्यसैले, त्यसकारण, कि, या, न आदि चाहिँ निरपेक्ष संयोजक हो। निरपेक्ष संयोजकले संयुक्त वाक्यमा मुख्य उपवाक्यहरूलाई चाहिँ जोड्ने काम गर्दछ, पदहरूलाई जोड्ने काम गर्दछ, पदावलीहरूलाई जोड्ने काम गर्दछ। यसरी चाहिँ संयोजक सापेक्ष संयोजक, निरपेक्ष संयोजक गरेर चाहिँ दुई प्रकारको हुने गर्दछ। अब हामी निपातको परिचय र उदाहरणतर्फ लाग्छौँ। वाक्यमा प्रयोग नहुँदाको अवस्थामा आफ्नो स्वतन्त्र अर्थ नभएका तर वाक्यमा प्रयोग भएपछि निश्चय, अनुरोध, सहमति आदि आशय बुझाउने अभिकारी शब्द वा अव्यय शब्दलाई निपात भनिन्छ। नै, ल, है, नि, पो, क्या, के, हि, र, रे, क्यारे, खै, लौ, आ, त, ता, ब्यारे, कुन्नी, अ, आ, ए, अ, न आदि निपात हो। निपातले वाक्यमा मात्र महत्त्व पाउँछ, यसले भनाइमा जोड दिने र मनका विभिन्न भावलाई श्रुति मधुर बनाउने काम गर्दछ। यसले वाक्यमा अनुभूति र भावलाई सहज ढङ्गले प्रकट गर्न सहयोग पुर्याउँछ। थेगोका रूपमा प्रयोग गर्ने शब्दलाई पनि निपात अन्तर्गत नै राख्ने गरिएको पाइन्छ। विस्मयादिबोधक परिचय र उदाहरणको बारेमा हामी कुरा गर्छौँ। विस्मयादिबोधकको परिचय, मानव मनका हर्ष, आवेग, दुःख, ईर्ष्या, शोध, घृणा, आश्चर्य जस्ता मनोभाव बुझाउने अभिकारी शब्दलाई विस्मयादिबोधक भनिन्छ, अर्थात् अव्यय शब्दलाई विस्मयादिबोधक भनिन्छ। विस्मयादिबोधक शब्दहरू सामान्यतया वाक्यको सुरु र अन्त्यतिर प्रयोग हुन्छन्। यस्ता शब्दहरूको पछाडि विस्मयसूचक चिन्ह अर्थात् उद्गार चिन्ह प्रयोग गरिएको हुन्छ। विस्मयादिबोधक वाक्यको अन्त्यमा क्रियापद लोप हुन पनि सक्दछ। अब यहाँ विस्मयादिबोधकको उदाहरण हेरौँ, यहाँ तालिकालाई राम्रोसँग हेरौँ। शोकवाचक जस्तै कठै, बिचरा, यी चाहिँ शोकवाचक विस्मयादिबोधक भयो। आश्चर्यवाचक, ओहो, आमै,
हर्षवाचक आहा धन्य जय, तिरस्कारवाचक छी धत धिक्कार, ये चाहिँ तिरस्कारवाचक, प्रशंसावाचक वाह शाबास क्या बात, ये चाहिँ प्रशंसावाचक विस्मयादिवदक भए, विस्मृतिवाचक ज्या ए, सम्बोधनवाचक ए ओ, यसरी चाहिँ विस्मयादिवदक विभिन्न प्रकारको हुने गर्दछ। यस तालिकामा चाहिँ अरू खोजेर भर्नुहोस् र आफ्नो गुरु गुरुआमालाई देखाउनुहोस्। ल त अब अगाडि बढौँ। शब्द वर्ग अन्तर्गतका 9 वर्गहरूको बारेमा हामीले छलफल गरिसकेका छौँ। अब यसमा चाहिँ हामी शब्दवर्ग वा पदवर्ग पहिचान गर्दा ध्यान दिनुपर्ने केही महत्त्वपूर्ण कुराहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ। शब्द वर्ग वा पदवर्ग ठम्याउँदा शब्दले वाक्यमा गर्ने काममा ध्यान दिनुपर्छ। वाक्यमा प्रयोग नहुँदा एउटा वर्गमा रहने शब्दले वाक्यमा प्रयोग हुँदा अर्को वर्गको काम गर्न समेत सक्दछ भन्ने कुरा चाहिँ शब्द वर्ग वा पदवर्ग छुट्याउँदा ख्याल गर्नुपर्दछ, विचार पुर्याउनु पर्दछ। अब उदाहरणहरू सबभन्दा पहिला पहिलो तालिका, वाक्यमा प्रयोग नहुँदा तयारी जन्य शब्दको वर्ग चाहिँ नाम हुन्छ भने, अब यो वाक्य हेरौँ, तिमी तयारी पोसाक किन, यहाँ पोसाकको विशेषता जनाउन, त्यस कारणले विशेषण वर्ग काली, वाक्यमा प्रयोग नहुँदा विशेषण वर्गको हो, यो विशेषण वर्गकै रूपमा प्रयोग हुन सक्छ, तर काली रोई भन्ने किसिमले चाहिँ वाक्य बन्यो भने त्यो अवस्थामा चाहिँ काली नामका रूपमा प्रयोग भएको छ। धेरै विशेषण हो, ऊ धेरै रोयो, यहाँ क्रियापदको वर्णन गर्न आएको हुँदा क्रियायोगीको काम गर्यो, यस्तो प्रयोग। र संयोजक हो, तिमी आउँछौ र, यसरी प्रयोग भयो भने र संयोजक नभएर निपातका रूपमा आउँछ। बाहिर नामयोगी हो, तिमी बाहिर जाऊ, यसरी प्रयोग हुँदाखेरि यो क्रियायोगीका रूपमा रहन्छ। त्यसै गरेर चाहिँ नामयोगी र ऊ क्रियायोगी छुट्याउँदाखेरि चाहिँ वाक्यको यस्तो प्रयोगमा पनि हामीले ध्यान दिनुपर्छ। जस्तो दोस्रो तालिका हेर्नुहोस्, नामयोगी टेबुलमाथि पुस्तक छ, क्रियायोगी ऊ माथि गयो, कोठाभित्र सामान छ, रामभित्र जाऊ, घरमुनि फापर फलेछ, तिमी मुनि हेर, यस्ता प्रयोगले चाहिँ कि नामयोगी हो कि क्रियायोगी हो भन्ने कुरा चाहिँ निर्कुल गर्दछ। त्यस कारणले नामयोगी र क्रियायोगीको निर्कुल गर्दा यस्ता प्रयोगहरूमा ध्यान दिनुपर्छ। परिमाणबोधक विशेषण जस्ता धेरै थोरै प्रशस्त अलिकति जस्ता शब्दहरूले नामको विशेषता नजनाएर क्रियापदको वर्णन वा विशेषता जनाउन प्रयोग भएमा क्रिया विशेषण वर्गमा पर्दछ, त्यसलाई सोही अनुसार चाहिँ पदवर्ग पहिचान गर्नुपर्दछ। अब अभ्यास हेरौँ, उत्तर कसरी लेखेन, रेखाङ्कित शब्दहरूको शब्दवर्ग छुट्याउनुहोस् वा पदवर्ग छुट्याउनुहोस् भनेर चाहिँ गरिब मानिसको आर्थिक स्तर माथि नउठाएसम्म लोकतान्त्रिक नेपालको कल्पना गर्न सकिँदैन, यो किसिमले चाहिँ वाक्य दिएको हुन्छ र केही शब्दहरू रेखाङ्कन गरेको हुन्छ, त्यसलाई चाहिँ हामीले शब्दवर्ग पहिचान गर्नु। उनका पिता उनलाई आफू जस्तै विशिष्ट चिकित्सक भएको हेर्न चाहन्थे। अब हामीले उत्तर कसरी लेख्ने त भन्दा, प्रश्न नम्बर दिने, त्यसपछि रेखाङ्कित शब्दहरूलाई क्रमैसँग लेख्ने, जस्तै हामीले यहाँ क नम्बरको लेख्यौँ, गरिब मानिस माथि लोकतान्त्रिक कल्पना सकिँदैन, अब यसको कुन वर्ग हो त, वाक्यमा कुन वर्गको काम गर्न आएको छ, सो अनुसार जस्तै गरिब विशेषणको काम गर्न आएको छ विशेषण, मानिस नामको काम गर्न आएको छ नाम वर्ग, माथि क्रियायोगी, लोकतान्त्रिक विशेषण, कल्पना नाम, सकिँदैन क्रियापद, यसरी चाहिँ हामीले शब्द वर्ग एकातिर शब्द लेख्ने र अर्कोतर्फ त्यो शब्दको वर्ग लेख्ने तालिका बनाएको जसरी चाहिँ बनायो भने परीक्षामा राम्रो देखिन्छ पनि, यसरी चाहिँ हामीले शब्द वर्ग छुट्याउनु पर्दछ। अब सबै शब्दवर्गका प्रयोग गरेर चाहिँ आफ्नो विद्यालयको वर्णन गर्नुहोस्। यो अभ्यासका लागि भए 10 विशेषण शब्द प्रयोग एक अनुच्छेद लेख्नुहोस्, प्रत्येक शब्दवर्गका 20 शब्द खोजेर सूची बनाउनुहोस् र तालिकामा प्रदर्शन गर्नुहोस्। यी लगायत अरू हामीले छलफल गर्ने क्रममा पनि राखेका तालिकाहरू सूचीहरू बनाएर चाहिँ गुरु गुरुआमाहरूलाई देखाउनु भयो भने तपाईँलाई प्रशस्त अभ्यास हुनेछ, पाठ्यपुस्तकको पनि अभ्यास गर्नुहोस् र राम्रो तयारीले नै राम्रोसँग अवधारणा बस्यो भने मात्रै हामी पृष्ठसँग शब्दवर्ग वा पदवर्ग छुट्याउन सक्दछौँ। हस् त आजलाई यति नै, तपाईँलाई यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हस् त धन्यवाद।